नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। सरकारको विरोधमा देशैभर कांग्रेसको प्रदर्शन, भ्रष्टाचार र महामारी नियन्त्रणमा असफल भएको आरोप। स्वास्थ्य मन्त्रालयको चेतावनीका बावजुद विद्यालय खोल्ने होडबाजी, शिक्षा मन्त्रालय रमिते, सरकारी निकाय बीच नै समन्वय नहुँदा विद्यार्थी जोखिममा। आन्दोलनरत उखु किसान सरकारले बोलाएको वार्तामा गएनन्। चिनी उद्योगीका कुरा सुनेपछि मन्त्री भन्छन् किसानको आन्दोलनमा बिचौलिया हावी। अमेरिकाले सुरु गर्यो कोरोना विरुद्ध देशव्यापी खोप कार्यक्रम। पहिलो चरणमा 30 लाख स्वास्थ्यकर्मी र वृद्ध-वृद्धालाई दिइने। र च्याम्पियन्स लिगमा नकआउट चरणको तालिका सार्वजनिक। मेसीको बार्सिलोना र नेमारको PSG अन्तिम 16मा आम्ने-सामने हुने। प्रमुख प्रतिपक्षमा खुम्सी यता प्राय निष्क्रिय रहेको नेपाली कांग्रेसले आज शक्ति प्रदर्शन गरेको छ। कोरोना महामारी नियन्त्रणमा असफल भएको भन्दै कांग्रेसले व्यवस्था विरोधीलाई साथ दिएको, भ्रष्टाचारलाई बालुवाटारबाटै संरक्षण गरिएको तथा न्यायालयलाई समेत प्रभावित पारेको जस्ता गम्भीर आरोपसहित सरकारमाथि प्रश्न उठाएको छ। प्रतिपक्षमा रहेर पनि सरकारको खबरदारी गर्न नसकेको र सरकारसँगै हिस्सेदारीमा रमाएको आरोप खेपिरहेको कांग्रेसले तनहुमा पुल उद्घाटन गर्न पुगेका वरिष्ठ नेता रामचन्द्र पौडेललाई प्रहरीको अवरोध भएपछि उपस्थिति देखाउने अवसरका रूपमा सडकलाई रोजेको हो। अनियमितता बढेको र सरकारले लोकतान्त्रिक चरित्र गुमाएको दावी गर्दै कांग्रेसले सोमबार गरेको देशव्यापी प्रदर्शनमा उल्लेख्य नेता कार्यकर्ता परिचालन गरेको छ। विरोध सभालाई सम्बोधन गर्न हेटौँडा पुगेका सभापति शेरबहादुर देउवाले सरकारकै कारण व्यवस्था विरुद्ध आवाज उठेको आरोप लगाए। सरकारको कार्यशैलीले जनता आजित भएको, न्यायपालिकालाई समेत प्रभावित गर्न खोजिएको देउवाको दाबी छ। देशमा एकतर्फी शासन, एकलौटी शासन, जनतालाई बोल्ने लेख्ने अधिकार, सङ्घर्ष गर्ने अधिकार, विरोध गर्ने अधिकार सबै बन्द गर्न खोजेको छ यिनको सरकार। जनतात्मक सङ्घीय शासनको पक्षमा हामी कांग्रेसको लक्ष्यलाई यसैलाई दिनुहोस् है, यसैलाई स्वीकार गर्नुहोस्। हाम्रो पार्टी गणतन्त्र आइसकेको छ। गणतन्त्रलाई ठिक पार्ने, राम्रो गराउने, उनीहरूको सरकारबाट मुक्त गरायो भने गणतन्त्रै राम्रो जान्छ। त्यसै कारण यसै काममा हामी लागौँ। काठमाडौँको सभामा वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकार सर्वसत्तावाद लाद्न उद्यत भएको बताए भने विराटनगरमा महामन्त्री शशाङ्क कोइरालाले भ्रष्टाचारीलाई स्वयं प्रधानमन्त्रीले नै संरक्षण दिएको आरोप लगाए। यो भ्रष्टाचारको कथा त भनी साध्य छैन। वाइड बढी, न्यारो बढी, यो गोकर्ण रिसोर्ट यति होम्नी सारा संसार आइसकेको छ। सारा बुद्धिजीवीले भनिरहेका छन् यो सरकार भ्रष्टाचारमा डुब्यो। त्यति मात्र होइन, कम्युनिस्ट पार्टीका बहुमत नेताले भनिसके यो सरकार नालायक हो, भ्रष्टाचारी हो भने। कुनै पार्टीको बहुमत नेताले भनिसकेका छन्। उसको पार्टीको सचिवालयका बहुमत नेताले अस्ति भर्खर के छ प्रचण्डको प्रतिवेदन। तपाईँहरू हेर्नुहोस्, मैले भन्नु पर्दैन, आज कसैले भन्नु पर्दैन, उनीहरू आफै बोलिरहेका छन्। यो सरकारको दमनकारी जुन सोच छ त्यसको विरुद्धको यो आन्दोलन हो। त्यति मात्रै हुन भ्रष्टाचारीहरूले तपाईँले सुनिहाल्नुभयो, हरेक ठाउँमा भ्रष्टाचार नै भ्रष्टाचार। कोभिड-19 आयो, कोभिड-19 को प्रोक्योरमेन्ट प्रोसिजरमा पनि भ्रष्टाचार। वाइड बडी काण्ड भयो, निर्मला हत्या काण्ड भयो, दिन प्रतिदिन यसको अनेकौं काण्ड छ। कांग्रेस नेताहरूले सरकारका गलत क्रियाकलाप विरुद्ध सडक र सदनबाट खबरदारी जारी राख्ने बताए। उनीहरूले बाटो नबिराई हिँड्न पनि सरकारलाई सुझाएका छन्। सरकार संसदबाट भाग्यो, बालुवाटारको दुलोभित्र लुकेर षड्यन्त्र गरेको सरकारलाई, संसदबाट भागेको सरकारलाई ललकार्नका निम्ति बरालिएको सरकारलाई ठेगानमा ल्याउनका निम्ति आज कांग्रेस सडकमा आएको छ। अब घर फर्केर जाँदैन। जबसम्म सरकार ठेगानमा आउँदैन तबसम्म कांग्रेस सडकमा आइरहेछ। सडकमा आउन बाध्य सरकारले बनाएको छ। जनताले पाएका दुःख कष्टका मुद्दा उठाउन नसकेको भन्दै पार्टी भित्रैबाट पनि आलोचना खेपिरहेको कांग्रेस नेतृत्वले सबै जिल्लामा प्रदर्शन गरेर जवाफ फर्काउन खोजेको देखिन्छ।
तर आन्तरिक विवादको भुमरी, ठोस मुद्दाको अभाव र बालुवाटारसँगको अपारदर्शी हिमचिमबाट बाहिर निस्कन नसकेसम्म प्रमुख प्रतिपक्षका रूपमा काङ्ग्रेस नेतृत्वमाथि प्रश्न उठि नै रहनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र जिल्ला सहकर्मीहरूका साथ दीपक आचार्य, काठमाडौँ। कोरोना महामारीका बीचमा प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले आज देशैभर विरोध प्रदर्शन गरेको छ। विरोधको एउटा मुद्दा सरकारले संक्रमण रोकथाम गरेन भन्ने पनि हो। तर भौतिक दूरी र स्वास्थ्य सावधानीको ख्यालै नगरी कांग्रेसले कार्यकर्ता सडकमा उतार्दा कोरोना संक्रमण झन बढ्ने चिन्ता चिकित्सकहरूले गरेका छन्। कांग्रेसले सोमबार सरकार विरुद्ध सबै जिल्लामा प्रदर्शन गर्नुको एउटा कारण सरकारले कोरोना नियन्त्रण गर्न सकेन भन्ने पनि हो। तर कांग्रेस आफैले संक्रमण रोकथाम सम्बन्धी सरकारको निर्देशन उल्लङ्घन गरेर सयौं कार्यकर्तालाई सडकमा उतार्यो। प्रदर्शनमा न भौतिक दूरीको कसैले ख्याल गरे न स्वास्थ्य सावधानी नै। विरोध सभालाई सम्बोधन गर्न हेटौडा पुगेका सभापति शेरबहादुर देउवाले भने कोरोना रोकथाम र उपचार सामग्री खरिदमै आर्थिक अनियमितता भएपछि सडकमा प्रदर्शन गर्नु परेको दावी गरे। महामारी फैलिरहँदा नागरिकको स्वास्थ्य उपचारमा सरकार गम्भीर नभएको आरोप लगाएका देउवाले प्रदर्शनमा सहभागी कार्यकर्तालाई अनिवार्य मास्क लगाउन भनेका थिए। त्यसो त स्वयं सत्तारूढ दलले समेत प्रदर्शन, गुटगत भेला र बैठकहरू राखेर संक्रमण नियन्त्रण सम्बन्धी सरकारकै निर्देशनको खिल्ली उडाएको छ। राजावादीहरू पनि सरकार र व्यवस्थाकै विरोध गर्दै सडकमा उत्रेका छन्। सोमबार कांग्रेसले पनि कोभिड र जनजीविकामा सरकारको ध्यान नपुगेको भन्दै सडकलाई नै आन्दोलनको केन्द्र बनाउँदा राजनीति तहबाटै संक्रमण रोकथामलाई हेलच्याक्राइ भइरहेको पुष्टि हुन्छ। जुनसुकै बाहनामा भएका सडक आन्दोलनले महामारीको जोखिम बढाउने निश्चित छ। अहिलेको स्थितिमा कोभिडको महामारीको बीचमा सबैले चाहिँ भिडभाड नगर्दै राम्रो हुन्छ। यसले कोरोनालाई भोलि फेरि फैलाउन मद्दत गर्छ कि भन्ने हामीलाई डर छ। जाडोको यो मौसममा संक्रमण झन बढ्न सक्ने भन्दै विज्ञहरूले सावधानीका लागि बारम्बार सचेत बनाउँदै आएका छन्। विश्वमा तेस्रो लहरको आशंका बढिरहेको छ भने नेपालमा तत्काल खोप आउने सम्भावना पनि छैन। यस्तो बेला उच्च सतर्कता अपनाउनुको साटो आन्दोलन र भेलाका नाममा सर्वसाधारणलाई सडकमा उतार्नुले राजनीतिक नेतृत्व कोरोना नियन्त्रणमा कति गैर जिम्मेवार छ भन्ने प्रश्न हुन्छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। आन्दोलनरत उखु किसानले सरकारले राखेको बैठक बहिष्कार गरेका छन्। उद्योग मन्त्रालयले आज चिनी उद्योगी सहितको बैठक राखेकामा किसानले भुक्तानीको सुनिश्चितता नभएको कारण देखाएर बैठक बहिष्कार गरेका हुन्। उनीहरूले उद्योगीलाई विश्वास गर्न नसकिने भन्दै बाँकी बक्यौता सरकारले दिनुपर्ने माग गरेका छन्। मन्त्रालयले भने किसानले भुक्तानी नपाएको नाममा राजनीति गरिएको आरोप लगाएको छ। 4 वर्षदेखि भुक्तानी नपाएपछि तराईका विभिन्न जिल्लाका उखु किसान आइतबारदेखि काठमाडौँको माइती घरमा आन्दोलनमा छन्। मन्त्रालयले उनीहरूको माग सम्बोधनका लागि भने सोमबार अपराह्न उद्योगी सहितको बैठक बोलाएको थियो। उद्योगी गए तर किसानका प्रतिनिधि गएनन्। उद्योगीले उद्योग मन्त्री लेखराज भट्ट सामु चिनी नबिकेकाले समस्या भएको तर भुक्तानी पूर्ण रूपमा नरोकिएको दावी गरे। उनीहरूले बक्यौता भुक्तानीका लागि आवश्यक परे जग्गा बिक्रीसम्मको तयारी गरिरहेको समेत सुनाए। त्यसपछि मन्त्रीले पत्रकार सम्मेलन गरी किसानको आन्दोलनमा बिचौलिया हाबी भएको आरोप लगाए। माइती घरमा प्रदर्शन गर्नेहरू वास्तविक किसान नभई बिचौलिया भएको मन्त्रालयको बुझाइ छ। जो यहाँ आछन् यिनी आउनेहरू किसानको प्रतिनिधि होइनन्। किसानको नाउँमा हामीले दिएको यो भौचर जो छ पर्ची यसलाई किसानबाट खरिद गर्छन् र यहाँ त्यो झोलामा हालेर ल्याउँछन् अनि त्यो पर्ची अनुसारको भुक्तानी हामीले दिन्छौँ उनलाई। त्यो भएर किसान पनि ठगिरहेछ। यो बिचौलियाको कारणले किसान सङ्घर्ष समितिको नाममा अनि व्यापार गर्ने भन्ने कुरो मेरो कुरो होइन कि उहाँहरू मिल मालिकले भनेको आरोप लगाएको कुरो हो। त्यो भएर तपाईँहरू आफ्नो तर्फबाट अलि अन्वेषण गर्नु पर्यो। त्यो मन्त्रालयकै अनुसार सर्लाहीको अन्नपूर्ण सुगर मिलले 17 करोड तथा नवलपरासीको इन्दिरा सुगर मिलले 4 करोड 70 लाख र लुम्बिनी चिनी उद्योगले 8 करोड 41 लाख बक्यौता रोकिरहेका छन्।
3 महिनादेखि बन्द रौतहटको श्रीराम सुगर मिलका सञ्चालक विकास अग्रवालले उद्योग बिक्रीपछि किसानको 35 करोड बक्यौता भुक्तानी गर्ने जवाब सरकारी अधिकारीलाई दिएका छन्। उद्योग कहिले बिक्री हुन्छ टुङ्गो छैन। मन्त्रालयले बक्यौता रकम 15 दिनभित्र भुक्तानी दिलाउने सहमति किसानसँग गत वर्ष पुसमै गरेको थियो। तर सहमति कार्यान्वयन नभएकाले किसानले अहिले उद्योगी सहितको बैठकमा बस्न नमानेका हुन्। मेरो माग चाहिँ ऊ पैसा चाहियो, अरू के छ अर्को माग के भन्नु सर। 1-2 दिन टार्न गाह्रो छ, बल्ल बल्ल जैसे आएर यहाँ कराउँदैछु के छ। अब यो मिलबारीले पैसा दिन्छ कि दिँदैन भनेर जस्तो लागेर यहाँ पेनले एकदम पीडित भएर मर्ने अवस्था छ मेरो। किसानले सरकारले तोकेको दरमा बेचेको उखुको भुक्तानी मागेका हुन्। भुक्तानी पाउनुपर्ने माग सहितको किसानको आन्दोलनमा बिचौलिया हाबी भएको भए त्यसको दोषी उद्योगी र सरकार हुन्। किसानले समयमै भुक्तानी पाएको भए यो अवस्था आउने नै थिएन। त्यसैले आरोप लगाएर उम्किन खोज्ने भन्दा पनि किसानलाई बक्यौता भुक्तानी गराउने सरकारी पहल कदमी अहिलेको आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ। कोरोना भाइरस संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1700 नाघेको छ। आज 18 जना थपिएपछि मृतकको संख्या 1716 पुगेको छ। तीमध्ये 495 जनाले मङ्सिर लागेपछि ज्यान गुमाएका हुन्। काठमाडौँ उपत्यकामा मात्र 677 संक्रमितको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा 5423 नमुना परीक्षण गर्दा 821 जनामा संक्रमण पुष्टि भएको छ। थपिएका संक्रमित मध्ये 333 जना उपत्यकाका हुन्। अहिलेसम्म संक्रमितको संख्या 2,49,000 नाघेको छ। तीमध्ये 95% संक्रमण मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 11,000 हाराहारी छ। तीमध्ये 7,300 घरमै छन्। 273 जनाको आइसियु र 54 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। स्वास्थ्य मन्त्रालयले कोरोना संक्रमण देखिएको 14 दिनमा भाइरस निष्क्रिय हुने भएकाले त्यसपछि आइसोलेसनमा बस्नु पर्दैन भन्छ। उसले दोहोर्याएर जाँच नगर्न भनेकाले अस्पतालकै संक्रमित स्वास्थ्यकर्मी 14 दिनपछि काममा फर्किने गरेका छन्। तर कतिपय संक्रमितमा भने 3 सातापछि जाँच गर्दा पनि भाइरस कायमै रहेको पाइएको छ, जसका कारण त्यस्ता व्यक्तिले थप तनाव झेलिरहेका छन्। काठमाडौँका भूपेन्द्र खनालले 3 साता अघि नमुना परीक्षण गराउँदा संक्रमण देखियो। उनी चिकित्सकको सल्लाह अनुसार भेटघाट बन्द गरी आइसोलेसनमा बसे। मन्त्रालयले 14 दिनपछि दोहोर्याएर जाँच गर्नु पर्दैन भने पनि ढुक्क हुनका लागि उनले 19 दिनपछि फेरि परीक्षण गराए। भाइरस निष्क्रिय भएको रहेनछ, बरु झनै सक्रिय देखियो। त्यसैले उनी बाहिरी सम्पर्क र कामकाज बन्द गरेर कहिलेसम्म यसरी बसिरहने भन्ने तनावमा छन्। मेरो सुरुमा 22 थियो सिटी भ्यालु, सेकेन्ड रिपोर्टमा त 19 मात्रै भएर आयो, 19 भयो, अझ बढेर पो आयो। एउटा कोठामा बसिया गर्दाखेरि धेरै टेन्सन भइरहेछ। बाहिर निस्किन अब सही सल्लाह पाएदेखि हिँड्न ओर्न हुन्छ हुँदैन अथवा चाहिँ के कसो गर्ने भन्ने कुरो सही सल्लाह पाएदेखि अनि सजिलो हुन्थ्यो। हिँड्न ओर्न घुम्न पाएदेखि अलिक राम्रो लाग्ने लागिरहेछ। यसरी 14 दिनपछि परीक्षण गराउँदा भाइरस सक्रिय नै देखिएका खनाल एक्लो व्यक्ति होइनन्। ढुक्क हुनका लागि 2 सातापछि दोहोर्याएर जाँच गराउँदा भाइरस कायमै रहेको देखिने अरू पनि छन्। मन्त्रालयले 14 दिनपछि परीक्षण नगराई काममा फर्कदा हुन्छ भने पनि यो अहिले समस्याकै रूपमा देखिएको छ। परीक्षण गरिरहनु भनेको स्रोतको दुरुपयोग मात्रै हो, त्यसले कुनै अर्थ पनि दिँदैन। त्यसरी अलगिएर बस्नु भएको व्यक्तिहरू 14 दिनसम्म कुनै लक्षण नदेखिएको अवस्थामा अथवा लक्षण देखिएको छ भने लक्षण हराएको 3 दिनपछि चाहिँ जनस्वास्थ्यका मापदण्डहरू पालना गरेर नियमित काम कारबाहीमा फर्किन सक्नुहुन्छ। मन्त्रालयले एकातिर 14 दिनपछि परीक्षण गर्नु पर्दैन भनेको छ भने अर्कोतिर सरकारले नै अन्तर्राष्ट्रिय उडानमा कोरोना नेगेटिभ रिपोर्ट अनिवार्य गरेको छ। त्यस्तै अन्य कार्यालयले पनि संक्रमित कर्मचारीलाई भाइरस शून्य रहेको प्रमाण भए मात्र काममा फर्काउने गरेका छन्। चिकित्सकले भने 14 दिनपछि भाइरस देखिए पनि अर्को व्यक्तिमा नसर्ने भएकाले तनाव लिनु नपर्ने बताउँछन्। 14 दिनपछि अब आइसोलेसनमा निक्लिनुहुन्छ, पक्कै पनि कतिपयले चाहिँ आफ्नो ग्यास छ अथवा आफ्नो सम्बन्धित कार्यालयको लागि भनेर पनि गरिरहेको देख्छु मैले। र तत्पश्चात पनि पोजिटिभ देख्दा उहाँहरूमा तनाव चाहिँ सिर्जना भएको देख्छु। तर त्यस्तो खालको तनावहरू लिइराख्नुपर्ने आवश्यकता चाहिँ छैन। किन भन्दाखेरि फेरि पनि मैले दोहोऱ्याएँ, यो विज्ञानले पुष्टि गरेको के छ भन्दाखेरि ती भाइरसहरू चाहिँ सक्रिय होइन, त्यसै कारणले गर्दाखेरि आत्तिनु पर्दैन भन्ने। यो समस्या समाधानका लागि एकातिर 14 दिनपछि दोहोर्याएर परीक्षण नै नगर्ने व्यवस्था कडाइपूर्वक लागू गर्नुपर्छ भने अर्कातिर संक्रमित व्यक्तिसँग निको भएको अर्को प्रमाण माग्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।
शिक्षण संस्था खुलाउने सम्बन्धमा सरकारी संयन्त्रमै समन्वय अभाव र अन्यल देखिएको छ। एकातिर स्वास्थ्य मन्त्रालयले शैक्षिक संस्था खोल्न हतार नगर्नु भनिरहेको छ भने अर्कातिर एकपछि अर्को स्थानीय तहले धमाधम विद्यालय सुचारू गर्न अनुमति दिइरहेका छन्। संक्रमणको जोखिम भयावह हुन सक्ने स्वास्थ्य मन्त्रालयको चेतावनीलाई शिक्षा मन्त्रालयले भने थाहा नपाएझै गरिरहेको छ। ललितपुर महानगरभित्रका विद्यालय सोमबारबाट खुलेका छन्। महानगरले अनुमति दिएकाले विद्यालय खुल्न थालेका हुन्। ललितपुरकै महालक्ष्मी नगरपालिका क्षेत्रका विद्यालयमा भौतिक उपस्थितिमै पठन पाठन हुन थालेको 7 दिन बितिसकेको छ। उपत्यका बाहिर पनि धेरै जसो विद्यालय खुलिसकेका छन्। शिक्षा मन्त्रालयले जोखिमको अवस्था हेरी विद्यालय खोल्न दिने नदिने अधिकार स्थानीय तहलाई दिएपछि चैतदेखि बन्द विद्यालय खोल्ने क्रम बढेको हो। अनलाइन कक्षामा 70% भन्दा बढी विद्यार्थीको पहुँच नभएको र पहुँच हुनेको पठन पाठन पनि प्रभावकारी नभएकाले स्थानीय तहले जोखिम घटेको देखाएर विद्यालय खोल्न अनुमति दिएका हुन्। शिक्षाविद पनि स्वास्थ्य सुरक्षालाई नै पहिलो प्राथमिकतामा राखेर निर्णय गर्नुपर्ने बताउँछन्। एउटा पहिलो कन्डिसन त के हो भनेपछि चाहिँ हरेक विद्यालयमा चाहिँ त्यहाँ खोल्दाखेरि स्वास्थ्यका मापदण्डहरू चाहिँ त्यहाँ चाहिँ पालना गर्नुपर्छ र गराउनुपर्छ। अनि अर्को चाहिँ खोल्ने अर्को चाहिँ तरिका विकल्पहरू पनि छन्। जसको चाहिँ कुनै स्कुल चाहिँ दिउँसो चाहिँ सञ्चालन भइराखेको छ भने विद्यार्थी प्रशस्त हुने ठाउँमा चाहिँ आधा चाहिँ एउटा सिफ्टमा उदाहरणको लागि 10 देखि 1 बजेसम्म खोल्यो अनि अर्को आधा विद्यार्थीको लागि 1 देखि 4 बजेसम्म खोल्यो। अहिले कोरोना भाइरसका नयाँ संक्रमित कम देखिए पनि संक्रमणको जोखिम भने हटिसकेको छैन। संक्रमण दर दैनिक 15% हाराहारीमा छ। त्यसैले स्वास्थ्य मन्त्रालयले विद्यालय सञ्चालनमा हतार नगर्न भनिरहेको छ। स्वास्थ्य मन्त्रालयको चेतावनीलाई व्यवस्था गरी खुलेका कतिपय विद्यालय फेरि बन्द गर्नु परेको छ। सुर्खेत पञ्चपुरीको सूर्यप्रकाश माविका 11 शिक्षकमा कोरोना देखेपछि विद्यालय नै बन्द गर्नु परेको छ। डोल्पा र अरू जिल्लामा पनि विद्यालयमा संक्रमण फैलिएर बन्द गर्नु परेका उदाहरण छन्। संक्रमणको जोखिम कायमै रहेकाले शैक्षिक संस्था खोल्ने स्थिति बनि नसकेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। अहिले त को अवस्थामा संक्रमण जारी नै छ। त्यसमाथि पनि भ्यालीभित्रको संक्रमण अझै पनि हाई नै छ, किनभने डेन्सली पपुलेटेड ठाउँ छ। भ्यालीमा संक्रमण अझै पनि हाई छ। डिस्पाइट सबैले मास्क त लगाइरहनु भएको छ, सामाजिक दूरी कायम गर्न नसकिने हुनाले अहिले नै हामीले स्वास्थ्य मन्त्रालयले हेर्दाखेरि स्कुल खोलेर पुरानै हिसाबले स्कुल सञ्चालन गर्न चाहिँ अलिक गाह्रै छ। तर त्यसमा त्यो सोसल डिस्टेन्सिङ मेन्टेन गर्न सक्ने, पर्सनल हाइजिन मेन्टेन गर्न सक्ने अवस्था आयो भने खोल्न त सकियो। तर अहिले हामीलाई सोध्नुहुन्छ भने अहिलेको अवस्थामा स्वास्थ्यको दृष्टिकोण हेर्दाखेरि अहिले नै स्कुल खोलिहाल्नुपर्ने उचित चाहिँ देखिएको छैन। 12 कक्षासम्मको शिक्षाको अधिकार स्थानीय तहसँग छ। यसअघि अरू मामिलामा सङ्घीय कानुन नबनेको कारण देखाएर स्थानीय तहको अधिकार क्षेत्रमा हस्तक्षेप गर्न तम्सिने शिक्षा मन्त्रालय अहिलेको यस देशव्यापी समस्यामा भने स्थानीय तहलाई देखाएर पन्छिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। कोरोना भाइरस रोकथाम गर्न पूर्वी नाका काँकडभित्ता लकडाउन घोषणासँगै बन्द रहेको छ। आधिकारिक रूपमा काँकडभित्ता नाका बन्द भए पनि नेपाल भारत आउजा गर्ने मानिसको अहिले दैनिक भिड हुने गरेको छ। दैनिक 500 भन्दा बढी मानिस ओहोरदोहोर गरे पनि न्यूनतम स्वास्थ्यको मापदण्ड अपनाइएको छैन। कोरोना भाइरस संक्रमणको रोकथाम गर्न लकडाउनको घोषणासँगै नेपाल भारतको पूर्वी नाका काँकडभित्ता सरकारले बन्द गरेको हो। तर अहिले नेपालबाट भारत जाने र भारतबाट नेपालतर्फ आउने मानिसको लहरको लागेको छ। कोरोना भाइरसको संक्रमण बढिरहेको अवस्थामा स्वास्थ्यको न्यूनतम मापदण्ड ज्वरो समेत नाप्ने गरिएको छैन। यसले जोखिम बढाएको छ। अहिले पनि दुई देशबीच आधिकारिक रूपमा सीमा नाका बन्द नै छ। सरकारले कि त पूर्ण रूपमा नाका बन्द गर्नु पर्यो, होइन भने व्यवसाय चलायमान बनाउन नाका खोल्नुपर्ने माग छ। काँकडभिट्टाको बोर्डर चाहिँ कस्तो रहेछ भने व्यवसायहरू छ भने हामी होटल व्यवसाय चाहिँ सबै इन्डिया, भुटान, बङ्गलादेशबाट आउजाउ भएदाखेरि मात्रै चल्ने रहेछ। एक दिन भए पनि यहाँ आएर बसेर चाहिँ अलिक चल्ने भएकोले गर्दाखेरि चाहिँ अझै सजिलोकरण गरेर यो नाका चाहिँ खोलेदेखि अलि राम्रो हुन्थ्यो भन्ने लाग्छ। नेपालबाट भारततर्फ जाने विद्यार्थी, उपचार गर्न जाने बिरामी र कामदार छन्।
नेपालतर्फ आँखाको उपचार गर्न आउने बिरामी बढी छन्। स्वास्थ्यको मापदण्ड पूरा गरेर आउने पर्यटकलाई समेत दुःख दिएको व्यवसायीको गुनासो छ। 72 घण्टाको जुन PCR को एउटा नेपाल सरकारले भनेको छ, यो PCR मापदण्ड पुरा गरेर आइरहँदा पनि मान्छेलाई कहाँ दुःख दिएको छ भने तपाईँको चाहिँ गृह मन्त्रालयको पत्र ल्याउनु पर्ने, CDO कार्यालयको पत्र ल्याउनु पर्ने, यो विभिन्न चाहिँ मान्छेलाई झमेला किन दिने? आखिरी 72 घण्टाको PCRलाई नेपाल सरकारले मान्यता दिएको छ भने गृह मन्त्रालयको फेरि उसलाई चाहिँ किन पत्र चाहिने? यी विविध कुराले दुःखको कारणले गर्दाखेरि आज पर्यटन व्यवसाय अति धराशयमा पुगेको छ र यसलाई सरकारले चाँडोभन्दा चाँडो यसको निर्णय गरोस्। नाकामा मानिसको भिड देख्दा लकडाउन घोषणाभन्दा अगाडिको जस्तो अवस्था देखिन्छ। कोरोना भाइरस रोकथामका लागि नेपाल भारत सीमा काँकरभिट बन्द छ, तर सामान्य कागज देखाएर दैनिक रूपमा 500 भन्दा बढी मानिसहरू नेपाल भारत आवतजावत गर्छन्। सामान्य स्वास्थ्यका उपकरण पनि प्रयोग गरेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेश मुखिया, काँकरभिटा, झापा। मालपोत कार्यालय भरतपुरका तत्कालीन लेखा अधिकृत रिठे दर्जीले 7 करोड 8 लाख रुपैयाँ राजस्व सम्बन्धित बैंकमा जम्मा नगरी हिनामिना गरेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानबाट खुलेको छ। अख्तियारले आज अधिकृत दर्जीसहित मालपोतका 3 कर्मचारी विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। दर्जी विरुद्ध 4 करोड 50 लाख, लेखापाल बलराम सापकोटा विरुद्ध 58 लाख र नायब सुब्बा मनोज निरौला विरुद्ध 4,71,000 बिगो कायम गरी मुद्दा दायर गरेको हो। अख्तियारका अनुसार हिनामिना गरेको रकममध्ये अधिकृत दर्जीले 2 करोड 58 लाख आर्थिक वर्ष 2073-74 र 74-75 को आन्तरिक लेखा परीक्षणका क्रममा बैंकमा जम्मा गरेका थिए। उनीमाथि राजस्व हिनामिनाका लागि कर्मचारीको दस्तखत गिर्दै गरेको तथा नक्कली भाउचर तयार पारेको आरोप रहेको छ। सापकोटा र निरौला विरुद्ध पनि राजस्व रकम दाखिला नगरी हिनामिना गरेको आरोप रहेको छ। नेपाल वायु सेवा निगमले 4 वर्षपछि मुनाफा कमाउने गरी 10 वर्षे व्यावसायिक कार्ययोजना बनाएको छ। निगमले सन् 2021 देखि 2030 सम्मका लागि बनाएको कार्ययोजना आज पर्यटन मन्त्री योगेश भट्टराईलाई बुझाएको छ। सन् 2024 देखि मुनाफा कमाउन थाल्ने र 2030 मा 5 अर्ब 30 करोड रुपैयाँ कमाउने निगमको योजना छ। त्यसका लागि 4 वटा न्यारो बडी र 2 वटा वाइड बडी जहाज थप्नुपर्ने निगमको भनाइ छ। जहाज थपेपछि सिडनी, सङ्घाई, इन्डोनेसिया, कोलम्बो, रियाद लगायत 8 वटा नयाँ गन्तव्यमा अन्तर्राष्ट्रिय उडान गर्ने निगमको योजना छ भन्ने कुरा चाहिँ विषयमा चाहिँ योभन्दा पहिलाका प्रतिवेदनहरू अलिकति गौण भएको जस्तो मैले पाएँ। तर अहिले हामीले फोकस केमा गरेका छौँ भने हामीमा सबैभन्दा ठुलो कमजोरी भनेको व्यवस्थापकीय क्षमता हाम्रो छैन, त्यसलाई सुधार गर्नुपर्छ। हाम्रो व्यवस्थापकीय क्षमता अभिवृद्धि गर्नुपर्छ, तब मात्र हामीले बनाएका योजना चाहिँ सफल बनाउन सकिन्छ। तर गर्न सक्ने परिस्थिति नभएको कारण के छ त भन्दाखेरि न्यूनतम पुँजी लगानी जुन नेपाल सरकारले गर्नुपर्थ्यो त्यहाँको व्यवस्थापनलाई विश्वास गरेर त्यो न्यूनतम पुँजी लगानी चाहिँ नभएकै हो। निगम अहिले नोक्सानीमा छ। उसको नोक्सानी बढेर 40 अर्ब रुपैयाँ नाघिसकेको छ। कार्ययोजना कार्यान्वयन गर्न सन् 2021 मा 23 अर्ब 76 करोड चाहिने तथा त्यसपछिका प्रत्येक वर्ष 9% का दरले खर्च बढ्ने प्रक्षेपण गरिएको छ। आन्तरिक उडान सुधारका लागि काठमाडौँ, नेपालगञ्ज, पोखरा र विराटनगरलाई पहाडी क्षेत्र उडानको मुख्य आधार बनाउन प्रस्ताव गरिएको छ। शेयर बजारमा आज उछाल आएको छ। बजार मापन गर्ने परिसूचक 56.7 अङ्कले बढेको छ भने करिब 7.25 अर्ब रुपैयाँको कारोबार भएको छ। जलविद्युत बाहेकका 11 वटा समूहले परिसूचक 2067 अङ्कमा पुर्याएका हुन्। व्यापार समूहको परिसूचक 8.3 र जीवन बीमा समूहको परिसूचक 8.2% बढेको छ। यस्तै लघुवित्त समूहको परिसूचक 4.4, निर्जीवन बीमा समूहको परिसूचक 3.9 र अन्य समूहको परिसूचक 3.8% बढेको छ। जलविद्युत समूहको परिसूचकमा भने 22 अङ्कको गिरावट आएको छ। 1 करोड 28 लाख 88 हजार किता शेयर 7 अर्ब 20 करोड 41 लाख रुपैयाँमा किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकमका आधारमा आज पनि नेपाल लाइफ इन्स्योरेन्स अग्र स्थानमा रह्यो। यो कम्पनीको मात्रै 74 करोड 40 लाख रुपैयाँको शेयर किनबेच भएको छ। चालू आर्थिक वर्षको 4 महिनामा अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा आयात 10%ले घट्दा त्यसको असर ठूला भन्सार कार्यालयमा राजस्व असुलीमा पर्यो। तर यही अवधिमा साना भन्सार कार्यालयको राजस्व असुली भने बढेको छ।
यसको कारण के होला त? सबैभन्दा ठुलो वीरगञ्ज भन्सार कार्यालयले यो आर्थिक वर्ष कार्तिकसम्म 43 अर्ब 67 करोड राजस्व उठायो। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 7% कम हो। यसको मुख्य कारण आयातमा कमी हो। ठुला भन्सार नाकाको राजस्व असुली घटेको वीरगञ्जमा मात्र होइन, वीरगञ्जकै सुक्खा बन्दरगाहको राजस्व 11 र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारको राजस्व 16%ले घटेको छ। तर यही अवधिमा साना भन्सार कार्यालयको राजस्व असुली आश्चर्यजनक रूपमा बढेको छ। कपिलवस्तु सुठौली भन्सारले यो आर्थिक वर्ष 4 महिनामा 377% बढी अर्थात् 47 करोड 35 लाख राजस्व सङ्कलन गरेको छ। सर्लाही भन्सारले 347, बारा महेशपुर भन्सारले 278 र भद्रपुर भन्सारले 133% बढी राजस्व सङ्कलन गरेका छन्। यी केही उदाहरण मात्र हुन्। अधिकांश साना भन्सार कार्यालयको राजस्व असुली बढेको छ। अधिकांश छोटी भन्सार कार्यालय बन्द रहेको र सीमा क्षेत्रको सुरक्षामा कडाई गरिएको प्रभाव साना भन्सार कार्यालयको राजस्व असुलीमा परेको भन्सार विभागको बुझाइ छ। छोटी भन्सारबाट 25,000 सम्मको सामान आयात गर्न पाइन्छ। विभागका अनुसार अहिले 132 मध्ये 45वटा छोटी भन्सार मात्र सञ्चालनमा छन्। अधिकांश छोटी भन्सार बन्द रहेकाले साना खालका व्यवसाय तथा भारतबाट आउनेले साना भन्सार हुँदै सामान ल्याएकाले त्यहाँ राजस्व असुली बढेको हो। अर्कातिर भारतसँगको सीमा क्षेत्रमा चैत यता सशस्त्र प्रहरीले 17वटा चौकी स्थापना गरेको छ। त्यसले चोरी निकासीमा कमी आएकाले पनि भन्सार राजस्व बढाउन सहयोग पुगेको हो। चोरी निकासी रोक्ने हो भने भन्सार अझै बढाउन सकिने देखिन्छ। ठुला भन्सार कार्यालयहरूबाट आउने जाँच हुने सामानहरूको नै आयात घटेको छ। त्यसले गर्दा उनीहरूको भन्सारको आय केही कमी देखियो। तर मझौला भन्सारहरू खास गरी भारतबाट सामान आउने भन्सारहरू नै भएको हुनाले ती सामानहरू ती भन्सारबाट आउने र भन्सारमा मूल्याङ्कन पनि अलिकति पहिले विगतको तुलनामा कारोबार मूल्यमा जाँचपास हुन थाल्यो। अर्को घोषणामा गुणस्तर, घोषणामा सङ्ख्या पनि राम्रो चेकजाँच हुन थाल्यो। दोस्रो त्यसले पनि बढ्यो। तेस्रो तपाईँले भन्नुभयो जस्तै साना छोटी भन्सार कार्यालयहरूलाई केही सीमित अधिकार दिएको छ। साना भन्सार कार्यालयको योगदानका कारण आयातमा 48 अर्बले कमी आउँदा पनि भन्सार राजस्व खासै घटेको छैन। गत आर्थिक वर्ष कार्तिक मसान्तसम्म 1 खर्ब 22 अर्ब 7 करोड भन्सार राजस्व सङ्कलन भएकामा यसपालि 1 खर्ब 22 अर्ब 5 करोड उठेको छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, किसानले उखुको मूल्य भुक्तानी पाउन वर्षेनी काठमाडौँ आएर आन्दोलन गर्नुपर्ने स्थितिलाई के भन्नुहुन्छ? ए. उद्योगीको मनमानी, बी. कमजोर नियमन र सी. उद्योग नै सङ्कटग्रस्त। जनमतको अन्तिम नतिजा यस्तो छ। ए. उद्योगीको मनोमानीमा 37%, बी. कमजोर नियमनमा 51% र सी. उद्योग नै सङ्कटग्रस्तमा 12% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत विद्यालय सञ्चालनबारे सरकारकै निकायहरूको फरक नीतिलाई के भन्नुहुन्छ? ए. समन्वय अभाव, बी. पञ्चिने प्रवृत्ति र सी. आफ्नै बाध्यता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NAWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले प्युठानमा सोधेका छौँ, स्थानीय तहमा गठित न्यायिक समितिले किन प्रभावकारी काम गर्न नसकेको होला? जनताको आवाज। सिधाभन्दा पार्टीले गरिखाने रूपमा भाँडो रूपमा प्रयोग गर्यो। न्याय दिने मान्छे पनि सक्षम व्यक्तिहरू भएन। नातावाद कृपावादको आधारमा न्याय दिने व्यक्तिहरू पनि उसलाई न्यायको बारेमा केही नथाहा भएको। पहिलो त मलाई राजनैतिक प्रभाव हो कि जस्तो लाग्छ। राजनैतिक दबाब भनौँ न, आफ्नै जस्तो मेरो मान्छे हो, मेरो पार्टीको मान्छे हो भन्ने जस्तो यो एक नम्बर त मलाई राजनैतिक दबाब जस्तो लाग्छ। अझ त्यसमा फेरि नातावाद। मेन कारण चाहिँ तपाईँको राजनीतिक कारण एउटा तपाईँको न्यायिक समितिमा जो पदाधिकारी हुनुहुन्छ उहाँहरूको ज्ञानको कमी छ, दुईटा।
अनि त्यस पछाडि चाहिँ उहाँहरूलाई एक आपसमा सहयोग हुनुपर्ने त्यो पारस्परिक सहयोग छैन। यसमा चाहिँ खास गरी यो कानुनको चाहिँ फितलो कार्यान्वयन, राजनीतिक चलखेल विशेष गरी होइन, अनि भनौँ न एक किसिमको धोपछेपकै यो आएको मुद्दाहरूलाई पनि आएका कुराहरूलाई पनि मिलाउनतिर लाग्नाले पनि जुन मिलाउने कुरा हुन्छ, अब यसलाई भनौँ उसको मान्छे भनेर जुन हेरिन्छ, त्यसले गर्दाखेरि पनि चाहिँ यो कार्यान्वयन हुन अप्ठ्यारो चाहिँ भएको। समग्रमा हेर्दाखेरि नेपालको चाहिँ राजनीतिकरण देखिन्छ, त्यसपछि हेर्दाखेरि चाहिँ शिक्षाको कमी पनि देखिन्छ। सबभन्दा त स्थानीय सरकारमा रहेका ती पदाधिकारीहरूको लापरवाही पनि हो मेन पोइन्ट, र यसमा सामाजिक संस्कारले पनि पछि पारिरहेको छ र हेपाई प्रवृत्ति तिनी प्रतिनिधिहरूप्रति स्थानीय स्तरका भएका हुनाले हेपाई प्रवृत्ति नि भएको जस्तो लाग्छ। यो राजनीतिक कारणले गर्दाखेरि हुनसक्छ आफ्नो र बिरानो भनेर छुट्याएको जस्तो विशेष यहाँनिर देखिन्छ। के भनेपछि ओहो हाम्रो गाउँबाट जानुभयो के गर्नु होला र यताउति पो हेर्नुहुन्छ कि भनेर डराएर पनि निम्न स्तरको मानिसले डराएर पनि बोल्न सक्दैनन्। नबोल्दाखेरि अब त्यो न्याय समितिको उनले थाहा पनि हुँदैन। आफ्नो मान्छे हेरेर काम गर्नुहुन्छ त्यहाँहरूले। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सन्दीप लामिछानेले गत भदौमा क्यारिबियन प्रिमियर लिगमा उत्कृष्ट प्रदर्शन गर्दै 12 विकेट लिए। त्यसपछि इन्डियन प्रिमियर लिग आइपिएलमा सहभागिता जनाएका सन्दीपले पहिलो खेलबाटै सुरुवाती 11मा मौका पाउने अपेक्षा गरेको थियो। दिल्ली क्यापिटल्सको प्रतिनिधित्व गरेका उनले एक खेल पनि खेलेनन्। किन त अस्ट्रेलियन फ्रेन्चाइजी लिग बिग ब्यास खेल्न मङ्गलबार प्रस्थान गर्न लागेका सन्दीपले पहिलोपल्ट कान्तिपुरसँग प्रतिक्रिया दिएका छन्। प्रस्तुत छ सन्दीप लामिछानेसँग सबिना कार्कीले गरेको कुराकानी। कस्तो छ अहिले स्वास्थ्य स्थिति? हजुर ठिकै छ एकदमै। कोरोना भाइरस संक्रमण मुक्त हुनुभएको कति दिन भयो आज? प्रोबेबली अराउन्ड 20 दिन जति भयो अहिले चाहिँ। टोटल चाहिँ कोरोना लागेर पनि फेरि रिकभर भएको। यहाँ त हस्पिटल पनि बस्नुभयो केही दिन। अलिक गाह्रै भएको थियो कि के कस्तो रह्यो एक्सपिरियन्स? होइन, आई थिङ्क अलि चाहिँ त्यो विकनेसहरू भइरहेको थियो बडीमा, अनि हाई फिभरले चाहिँ म चाहिँ अलि एडमिट हुन पुगेँ। त्यस्तो केही सोच त थिएन, किनभने सिम्टमहरू चाहिँ सुरुमै आयो, अनि सिम्टमहरू आएपछि चाहिँ एकचोटि फल्स नेगेटिभ पनि आयो। त्यसपछि लाइक आई डिडन्ट बिलिभ द्याट, मलाई आफैले थाहा भइसकेको थियो कि आम कोरोना पोजिटिभ भनेर चाहिँ। सो त्यही भएर चाहिँ फेरि टेस्ट गराउँदा चाहिँ पोजिटिभ भेटिएँ र फेरि अब हल्का विकनेस हुनाले चाहिँ म हस्पिटलमा एडमिट हुन पुगेँ। अहिले कमजोरी त्यस्तो केही बाँकी छ? खेल्नको लागि फिट हुनुहुन्छ अब? हजुर हजुर फिट छु अहिले चाहिँ। अब अस्ति भर्खरै अब आफैलाई नै च्यालेन्ज गर्नको लागि चाहिँ त्यो टेस्ट गर्नको लागि आफैले अब नेगेटिभ आउने बित्तिकै म टिमसँग पनि जोइन भएँ र मैले 2टा गेम पनि खेल्न पाएँ त्यहाँ, र लकिली वाज इन गुड टच र राम्रो नै भयो पर्फर्मेन्स पनि क्याम्पमा पनि। ब्याक टु ब्याक पिसिआर चेक अरू अब स्वास्थ्यको सावधानीहरू त्यो चाहिँ अलिक डिफ्रेन्ट भइरहेछ अहिले खेलाडीहरूको लाइफस्टाइल। त्यस्तै फिल गरेँ, किनभने अब पिसिआर चाहिँ हाम्रो त्यस्तो बानी थिएन होइन। अब त्यो पिसिआर गर्दा पनि नाक पनि सकिएला कि जस्तो लाग्छ कहिलेकाहीँ, तर ठिकै छ। जसरी क्यारिबियन प्रिमियर लिगमा सन्दीप लामिछानेको प्रदर्शन उत्कृष्ट थियो, आइपिएलमा सुरुवातदेखि नै सन्दीप लामिछानेलाई हामी प्लेइङ 11मा देख्न सक्छौँ भन्ने उहाँहरूको आश थियो, तर त्यस्तो भएन। अब यहाँबाटै सुनाउन यसपालिको आइपिएलमा यहाँले खेल्नु भएन होइन, यहाँको एक्सपिरियन्स कस्तो रह्यो? एक्सपिरियन्स हेर्नुहोस्, अब अलवेज एउटा चाहिँ एज ए स्पोर्ट्स पर्सन के हुन्छ भने अलवेज टिम इज अहेड होइन। आफूभन्दा चाहिँ जुन पनि टिम खेलौँ हामी, चाहे नेपाल होस् चाहे कुनै पनि वर्ल्डको लिग होस् होइन, हाम्रो लागि चाहिँ जहिले पनि टिमको डिसिजन नै एकदम टपमा हुन्छ। र अब सम अफ दि अनफर्चुनेट कुराहरू भयो टिममा होइन। अब कोही इन्डियन प्लेयरहरू इन्जर्ड हुन पुगे, अब जसको कारण हामीले विदेशी प्लेयरहरू खेलाउनु पर्ने भयो, अनि त्यसले गर्दा चाहिँ अब फास्ट बोलरको ठाउँमा अब फास्ट बोलर रिप्लेस गर्दा चाहिँ अलि ब्यालेन्स मिलेन होता। अब लकिली अनलकिली अब खेल्न पाइनँ होइन, तर खेल्न सक्थेँ। अब चान्सेसहरू पनि थियो, तर अब त्यो वातावरण नै यस्तो भयो कि अब टिमको ब्यालेन्सलाई हेर्दा चाहिँ ठाउँ मिलेन। तपाईँको लागि यो एक्सपेक्टेड थियो कि अथवा होल टुर्नामेन्ट नै अब प्लेइङ 11मा नहुँदाखेरि अलिकति आफूले सोचे भन्दा फरक थियो? हजुर, अब यस्तो हुन्छ कि अब फ्यान्सहरूले हेर्ने र हामीले हेर्ने फरक हुन्छ होइन। मलाई चाहिँ अब सुरुमा चाहिँ कस्तो थियो भने फर्स्ट म्याचको बेलामा चाहिँ अब अलिअलि चाहिँ आश थियो म खेल्छु भनेर, तर
त्यसपछि चाहिँ साँझ चाहिँ अलि इन्जुरिज हुँदै गयो प्लेयरहरूको अनि त्यसपछि चाहिँ मलाई सुरुमै एक्सपेक्टेड थियो त्यसपछि चाहिँ त्यो फर्स्ट प्र्याक्टिस सेसनपछि कि 6-7 म्याच चाहिँ अब गाह्रो हुन्छ किनभने त्यो टिमको ब्यालेन्सलाई हेर्दा किनभने अब एउटा फास्ट बलर इन्जर्ड भएपछि हजुरको विदेशी फास्ट बलर खेलाउनु पऱ्यो जसले गर्दा त्यो स्लोटमा म चाहिँ हटाउन गाह्रो हुन्छ सो 6-7 म्याच चाहिँ म एकदमै भइसकेको थिएँ तर त्यसपछि चाहिँ त्यो प्लेयरहरू नै कुनै प्लेयरहरू रुल्ड आउट नै हुनु अनि त्यसपछि त्यो टुर्नामेन्टभरिको लागि नै मलाई थाहा भइसकेको थियो कि एकदमै रेयर चान्स हुन्छ म खेल्न पाएँ भने कुनै म्याच थियो भनेको आज चाहिँ म यो म्याच चाहिँ खेल्न सक्छु प्लेइङ 11 हुन सक्ने एकदमै नजिक पुगेर पनि ब्याक भएको त्यस्तो कुनै म्याच भयो अलिअलि एक दुईवटा गेम थियो जहाँ चाहिँ हामी खेलाउने सोच्थ्यो तर त्यही भएर अब अन द मोमेन्ट चाहिँ सबै कुराहरू चाहिँ त्यो भने नि प्लेयरहरू रुल्ड आउट नै हुनु चाहिँ धेरै हाम्रो लागि एकदम अनफर्चुनेट कुरा भयो अब जे भने पनि टिम फाइनलमा पुग्यो हैन फाइनलसम्म पुग्यो अब सुरुको उसमा फर्स्ट आइपिएलमा 8मा थियौँ लास्ट आइपिएलमा 3rdमा थियो यो आइपिएलमा चाहिँ हामी सेकेन्ड हुन पुग्यो सो लेट्स इन्जोय द मोमेन्ट टिम बाहिर रहेर तपाईले सिकेको सबभन्दा बेस्ट पार्ट के रह्यो यो सिजन आइपिएलमा जस्ट किप मोटिभेटिङ योरसेल्फ दो लाइक मेरो अब कस्तो छ भने लाइफमा चाहिँ सबभन्दा वर्स्ट फेजको लागि चाहिँ रेडी भएर बस्नुपर्छ जहिले पनि सो द्याट वाज द ओन्ली मोटिभेसन आई वाज हुन्छ नि अब कुनै पनि अब नट ओन्ली इन आइपिएल भनेको होइन अब जसरी लाइफमै कति कुराहरू हुन्छ होइन हजुरले चाहिँ यदि आफ्नो वर्स्ट फेजहरूलाई चाहिँ रेडी हुनुहुन्छ भने चाहिँ देन इट वुड बी सो इजी टु ह्यान्डल योर लाइफ को डेली क्यापिटलसँगको जुन 3 वर्षको सम्झौता त्यो सकियो यहाँलाई अब क्लबले रिलिज गर्छ के भने त्यो अनस्योर छ अब के छ यहाँको प्लान चाहिँ के हुन्छ त्यस्तो के पनि सोचेको छैन अहिले अब यो बिग ब्याश आउँदैछ सो सरी आइसकेको छ अलरेडी म चाहिँ पुगेको छैन अब त्यहाँ भोलि जाँदैछु सो अब वान थिङ एट ए टाइम अब बिग ब्याश हेरौँ त्यसपछि चाहिँ नेक्स्ट टुर के हुन्छ आई होप नेपालको गेम होला त्यसपछि बिग ब्याशमा नयाँ टिमबाट खेल्दै हुनुहुन्छ यसपालि ओभर टरिकन्सबाट कतिको एक्साइटेड हुनुहुन्छ रियली एक्साइटेड किनभने नयाँ टिम होइन अब भनौँ न बानी नै भयो जस्तो भइसक्यो होइन सिपिएलमा 3टा डिफ्रेन्ट अब बिग ब्याशमा बट टु बी अनेस्ट इट वाज रियली फर्चुनेट टु प्ले फर मेलबर्न स्टार्स होइन 2 years I've spent there and lovely bunch of guys अनि अब चाहिँ now looking forward to join my team Hobart Hurricanes अनि अब एकदमै एक्साइटेड छु किनभने अब यो भनौँ न अब च्यालेन्ज पनि अब फेरि एउटा च्यालेन्ज छ किनभने सिपिएल खेले त्यसपछि आइपिएलमा कम्प्लिट रेस्ट त्यसपछि अहिले चाहिँ केही पनि थिएन सो अब फेरि क्रिकेटमा फर्किने एउटा फेरि मौका छ र त्यो अपर्च्युनिटीहरूलाई चाहिँ ग्र्याब गर्नेछु गौतम बुद्ध कप टी20 क्रिकेट प्रतियोगितामा राप्ती टिमले आफ्नो अपराजित यात्रालाई कायमै राखेको छ आज भएको खेलमा राप्तीले नारायणीलाई 1 विकेटले हरायो नारायणीका लागि किशोर महतोले अभिजित 36 रन बनाए यस्तै करण केसीले 32 रनको योगदान गरे 65 रनमा 6 विकेट गुमाइसकेको अवस्थामा नारायणीको पारी किशोर र करणले उकासेका थिए यस्तै सुसन भारीले 18 रित गौतमले 13 र इसान पाण्डेले 10 रन जोडे बाँकी खेलाडी सस्तैमा पेभिलियन फर्किए राप्तीका लागि सूर्य तामाङ र अविनाश बोहराले 2 विकेट लिएका थिए जवाफमा राप्तीले 19 ओभर 5 बलमा 9 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो राप्तीका लागि कुशल बुट्टेले 65 रन बनाए भने आसिफ शेखले 14 र सुमित महर्जनले 12 रनको योगदान गरे यस्तै कमल सिंह ऐरीले 24 रन बनाए खराब सुरुवात गरेको राप्तीले खाता खोल्न नपाउँदै पहिलो विकेट गुमायो त्यसपछि 23 रनमा दोस्रो विकेट गुमाएको राप्तीले 96 रन बनाउँदा 3 विकेट गुमाएको थियो तर त्यसपछि उसले अरू 24 रन जोड्दा 5 विकेट गुमाउन पुग्यो फाइनल खेल भोलि हुनेछ जसमा यी दुई टिम नै प्रतिस्पर्धा गर्नेछन् बार्सिलोना र पेरिस सेन्ट जर्मन PSG च्याम्पियन्स लिगको अन्तिम 16मा आम्ने सामने हुने भएका छन् आज सार्वजनिक गरिएको खेल तालिका अनुसार बार्सिलोनाले PSG प्रतिद्वन्दी पाएको नेमार पूर्व क्लब बार्सा तथा टिममेट लियोनेल मेस्सीको सामना गर्नेछन् यीमध्ये एकको यात्रा प्री क्वार्टर फाइनलमै समाप्त हुनेछ साबिक विजेता बायर्न म्युनिखले लाजियोसँग प्रतिस्पर्धा गर्नेछ क्रिस्टियानो रोनाल्डोको टिम युभेन्टसले पोर्टो र लिभरपुलले लाइप्जिगसँग खेल्नेछन् बोर्सिया डर्टमुन्डले सेभिया र चेल्सीले एथलेटिको मड्रिड विपक्षी पाएका छन् म्यान्चेस्टर सिटीले बोर्सिया मोन्चेग्लाडबा विरुद्ध खेल्नेछ लिगको सर्वाधिक सफल टिम रियल मड्रिडले एटलान्टासँग खेल्नेछ अन्तिम 16का खेल फेब्रुअरी 17 देखि हुनेछन् कान्तिपुर खेलकुद समाचार अहिले यति नै धन्यवाद रोशन अब मौसम सम्बन्धी जानकारी
अन्त्यमा मुख्य समाचार फेरि पटक। सरकारको विरोधमा देशैभर कांग्रेसको प्रदर्शन, भ्रष्टाचार र महामारी नियन्त्रणमा असफल भएको आरोप। स्वास्थ्य मन्त्रालयको चेतावनीका बावजुद विद्यालय खोल्ने होडबाजी, शिक्षा मन्त्रालय रमिते, सरकारी निकाय बीच नै समन्वय नहुँदा विद्यार्थी जोखिममा। आन्दोलनरत उखु किसान सरकारले बोलाएको वार्तामा गएनन्, चीनी उद्योगीका कुरा सुनेपछि मन्त्री भन्छन् किसानको आन्दोलनमा बिचौलिया हावी। अमेरिकाले सुरु गरे कोरोना विरुद्ध देशव्यापी खोप कार्यक्रम, पहिलो चरणमा 30 लाख स्वास्थ्यकर्मी र वृद्धलाई दिइने। र च्याम्पियन्स लिगमा नकआउट चरणको तालिका सार्वजनिक, मेस्सीको बार्सिलोना र नेमारको पीएसजी अन्तिम 16मा आम्ने-सामने हुने। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अंग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।